ज्ञान बनाउनु, ज्ञान निर्माण गर्नु, पार्टी कस्तो बनाउने त्यसको लागि एउटा ज्ञान डेभलप गर्नु, समाजको मान्छेको मान्छेको मुक्ति कसरी गर्ने त्यसको लागि हामीले ज्ञान ल्याउनु भन्नु उहाँले जस्तो यस्तो भन्दाखेरि परिवारमा पनि साँच्चीकै अबको क्रान्ति मुख्य हत्या भनेको ज्ञान भन्ने निष्कर्ष मैले बुझेँ. होइन राष्ट्रिय पुँजीको समाज गर्ने व्यवहारमा हामी के गर्ने अर्को कुरा नजान चाहन्छु. यहाँ दिदीले भन्दै हुनुहुन्थ्यो म त्यही पाँच साल नगरपालिकाको मान्छु, म त्यही पाँच साल नगरपालिकाको उपाध्यक्ष हुने मान्छे लेखेको त एमालेको तर्फबाट अन्य गर्छन् मान्छेहरूले पाँच सालमा चाहिँ प्रत्येक घरमा चाहिँ दुईवटा ज्ञान छ भएको मान्छे त के छ नि के छ नि के होइन भएको यो दराज पुग्रको चरित्रमाथिको एकजना त्यसको उत्पादनलाई घटाउनका लागि भनेको आएर भयो. तीमध्ये कान्तिपुर पत्रिकामा अस्ति भर्खरै एउटा समाचार आज तपाईँले सुन्नुभएको छैन छैन साबुनको विज्ञापन थियो. नेपालमा उत्पादन गरेको खालि साबुनको विज्ञापनलाई के भनेको थियो भने त्यहाँ पोषणको मात्रा सबैभन्दा धेरै छ, त्यही भएर तपाईँलाई यो पोषणयुक्त साबुन चाहिँ प्रयोग नगर्नुहोस् भनेर कान्तिपुरमा विज्ञापन आएको. त्यो कान्तिपुरको विज्ञापन के हो? नेपाली उत्पादनलाई डिमर्लाइज गर्ने हामीलाई दबाब पुग्ने त्यो साम्राज्यवादी मुखले हामीलाई दबाब गर्न खोजेको होइन. अहिलेसम्म भएका विश्वका कम्युनिस्ट आन्दोलन र क्रान्तिहरू अनुरूप नेपाली क्रान्ति अगाडि बढ्यो कि बढेन यसको समीक्षा गर्नुपर्छ. Thank you.